हेलो एवरीवन, आजको हाम्रो क्वेशन रहेको छ, यो पनि के अरे कुनै बेला 11 को बोर्ड एक्जाम भइरहेको बोर्डमा पटक पटक सोधिरहने क्वेशन हो। क्वेशनले भनेको छ, फाइन्ड द कन्डिसन सो द्याट द वन रुट अफ द क्वाड्रेटिक इक्वेसन दिस मे बी स्क्वेयर अफ अदर। क्वेशन देख मजाले सुनौ है। क्वेशनले भनेको छ, फाइन्ड द कन्डिसन सो द्याट वन रुट अफ दिस क्वाड्रेटिक इक्वेसन एक्स स्क्वेयर प्लस बिएक्स प्लस सी इक्वल टू जेरो मे बी स्क्वेयर अफ अदर। पछि यो हामीलाई थाहा छ, क्वाड्रेटिक इक्वेसनका दुईवटा रुट्स हुँदो रहेछन्, एउटा अल्फा हुँदो रहेछ र अर्को बिटा हुँदो रहेछ। होइन त, क्वेसनले के भन्यो भने, कुन चाहिँ कन्डिसन सेटिस्फाई गर्यो भने, कुन चाहिँ फर्मुला सेटिस्फाई गर्यो भने, यो क्वाड्रेटिक इक्वेसनको, यो स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसनको एउटा रुट अर्को रुटको स्क्वेयर हुन्छ। एउटा रुट अर्को रुटको स्क्वेयर हुनु भनेको के हो? एउटा रुट इक्वल टु म्याङ्गो भइरहँदा अर्को रुट म्याङ्गो स्क्वेयर हुन्छ, एउटा रुट के भइरहँदा अर्को रुट के स्क्वेयर हुन्छ, एउटा रुट के अरे एम भइरहँदाखेरि अर्को रुट भनेको एम स्क्वेयर हुन्छ। वान रुट इज स्क्वेयर अफ अदर भनेको कि त अल्फा इक्वल टु बिटा स्क्वेयर हो कि त बिटा इक्वल टु अल्फा स्क्वेयर हो। त्यो अल्फा इक्वल टु बिटा स्क्वेयर गर्नुभन्दा पनि अल्फा इक्वल टु के सपोज गरिदिउँ र बिटा इक्वल टु के स्क्वेयर सपोज गरिदिउँ। सम अफ द रुट्सको फर्मुला हामीले अल्फा प्लस बिटा माइनस बी बाई जानेकै छौँ। प्रोडक्ट अफ द रुट्सको फर्मुला अल्फा इन्टु बिटा इक्वल टु सी बाई हामीले जानेकै छौँ। दुइटा इक्वेसन बन्ला के होइन, एबीसी र केमा दुइटा इक्वेसन्स बन्ला, ती दुइटा इक्वेसन्सबाट केलाई इलिमिनेट गरिदिने हो भने हटाइदिने हो भनेदेखि र फर्मुला भन्छ त्यही फर्मुला नै चाहिएको कन्डिसन है त। भनौँ त, स्टार्ट गरौँ त। यसरी लेख्दैछु म, गिभन क्वाड्रेटिक इक्वेसन इजबाट स्टार्ट गर्ने हो। गिभन लेखेन, गिभन क्वाड्रेटिक क्वाड्रेटिक इक्वेसन इज, यसरी लेख्ने है। गिभन क्वाड्रेटिक इक्वेसन रहेछ एएक्स स्क्वेयर प्लस बिएक्स प्लस सी इक्वल टु जेरो, यसलाई मैले इक्वेसन नम्बर वान गरिदिएँ है त। क्वेसनले वान रुट इज स्क्वेयर अफ अदर भनेको छ, त्यहीबाट पहिलो रुट अल्फाको नाम के सपोज गरिदिउँ र दोस्रो रुट बिटाको नाम के स्क्वेयर सपोज गरिदिउँ। लेट अल्फा इक्वल टु के, इट्स फर्स्ट रुट अल्फा इक्वल टु के सपोज गर्दैछु, देन बाई क्वेसन बिटा इक्वल टु कति होला भन्नुहोस् त, के स्क्वेयर होला। वान रुट इज स्क्वेयर अफ अदर भनेकोले बिटा इक्वल टु के मानेर अल्फा इक्वल टु के स्क्वेयर सपोज गरेको भए पनि हुन्थ्यो, ठिक छ। एउटालाई अल्फा मान्यो के मान्यो हुन्थ्यो कि, अर्को भनेको कति होला त, के को स्क्वेयर भनेको के स्क्वेयर होला। नाउ सम अफ द रुट्सको फर्मुला लेखौँ है। नाउ सम अफ द रुट्स अल्फा प्लस बिटाको फर्मुला कति हुँदो रहेछ, अल्फा प्लस बिटा भनेको त माइनस बी बाई ए हो, हामी सबैले थाहा छ। सम अफ द रुट्सको फर्मुला रिलेसन बिट्विन रुट्स एन्ड कोफिसियन्स के, अल्फा प्लस बिटा भनेको त कति हो, माइनस बी बाई ए। अल्फाको ठाउँमा अल्फाको भ्यालु यो के राखिदिउँ, अगाडि यहाँबाट अल्फाको ठाउँमा के, बिटाको ठाउँमा बिटाको भ्यालु यहाँबाट के स्क्वेयर राखिदिउँ, प्लस के स्क्वेयर इक्वल टु कति हुने भयो, माइनस बी बाई ए हुने भयो, ठिक छ। ए बाबा, अल्फा प्लस बिटा इक्वल टु माइनस बी बाई ए रिलेसन बिट्विन रुट्स एन्ड कोफिसियन्स हो नि त फर्मुला। अल्फाको ठाउँमा अल्फाको भ्यालु के राखिदिएँ, बिटाको ठाउँमा बिटाको भ्यालु के स्क्वेयर राखिदिएँ, यतापट्टिको माइनस बी बाई ए जस्ताको जस्तै छ, किनकि यो क्वेसनमा बीको ठाउँमा बी नै रहेछ, एको ठाउँमा ए नै रहेछ, होइन त। यहाँ एलएचएसको दुवैबाट के कम्बन लिदिउँ है, एलएचएसको दुवै टर्म्सबाट के कम्बन लिदिने हो भने, यहाँ दुइटाबाट के कम्बन लिदिने हो भने के होला हेर्नुहोस् त, के कम्बन लिएपछि दुइटाबाट के कम्बन लिएपछि यहाँ कति बाँकी हुन्छ, वान बाँकी हुन्छ, यहाँ कति बाँकी हुन्छ, प्लस के बाँकी हुन्छ, इक्वल टु माइनस बी बाई ए जस्ताको तस्तै। यसलाई मैले इक्वेसन नम्बर टू गरिदिएँ। गिभन क्वाड्रेटिक इक्वेसन भनेको इक्वेसन नम्बर वान थियो, र यो सम अफ द रुट्सबाट आएको ए बी र के को बिचको जुन एउटा रिलेसन आएको छ, यो रिलेसनलाई मैले इक्वेसन नम्बर टू गर्ने, ठिक छ। अब सेम काम गरौँ, रिलेसन बिट्विन रुट्स एन्ड कोफिसियन्ट्सको अर्को फर्मुला पनि छ हामीसँग, होइन, के छ फर्मुला भन्नुहोस् त, अल्फा इन्टु बिटा इक्वल टु सी बाई ए, त्यो फर्मुला युज गरौँ त। अल्सो अल्फा इन्टु बिटाको फर्मुला कति हुँदो रहेछ, सी बाई ए हुँदो रहेछ, होइन त। फेरि पनि सीको ठाउँमा सी नै छ, ओरिजिनल इक्वेसनमा एको ठाउँमा ए नै छ, खालि गर्ने के हो भने, यो अल्फाको ठाउँमा अल्फाको भ्यालु अघि कति लेखेका थियौँ हामीले, के राखिदिनु हो, र बिटाको ठाउँमा बिटाको भ्यालु के सपोज गरिएको थियो, के स्क्वेयर राखिदिने हो, अनि कति हुन्छ हेरौँ त। अर अल्फाको ठाउँमा अल्फाको भ्यालु के, बिटाको ठाउँमा बिटाको भ्यालु के स्क्वेयर इक्वल टु सी बाई ए जस्ताको तस्तै। केले के स्क्वेयरलाई मल्टिप्लाई गर्ने हो भने के को पावर थ्री इक्वल टु सी अपन ए, यसलाई मैले मानिदिएँ इक्वेसन नम्बर थ्री। अघि नै मैले भनेको थिएँ, क्वेसनले वान रुट इज स्क्वेयर अफ अदर भनेको थियो, वान रुट इज स्क्वेयर अफ अदर हुनु भनेको अल्फा के मानिरहँदाखेरि बिटा इक्वल टु कति हुन्छ, के स्क्वेयर त्यो गऱ्यौँ हामीले।
सम अफ द रुट्स को फर्मुला अल्फा प्लस बीटा इक्वल टू माइनस बी बाई ए भन्ने फर्मुलाबाट एउटा रिलेसन निकाल्यौँ है, ए बी र के को बीचमा रिलेसन निकाल्यौँ, र प्रोडक्ट अफ द रुट्स को फर्मुला अल्फा इन्टू बिटा इक्वल टू सी अपन एबाट अल्फा इन्टू बिटा इक्वल टू सी अपनबाट फेरि पनि के ए र सी को बीचमा अर्को रिलेसन निकाल्यौँ। अब हाम्रो टार्गेट के हो भने यी दुईवटा इक्वेसन्स दुई र तिनबाट के इलिमिनेट गर्नु हाम्रो टार्गेट हो। के इलिमिनेट गर्नु भनेको के हटाउनु, के रिमुभ गर्नु, के रिमुभ कसरी गर्न मिल्छ होला, यो नर्मल तरिकाले के रिमुभ हुँदैन क्या। यहाँबाट के रिमुभ गर्नको लागि टेक्निक छ है, टेक्निक खालि सम्झिने इक्वेसन टूलाई क्युबिङ बोथ साइड गरिदिने आफै रिमुभ हुन्छ। यो दुइटाबाट के रिमुभ गर्न सक्यो भने एबिसीको बिचमा एउटा रिलेसन आउँछ, त्यही रिलेसन नै चाहिएको रिलेसन हो, क्वेसनले खोजेको रिलेसन हो क्या। कहिले काहीँ फाइन्ड द रिलेसन भन्छ, कहिले काहीँ त्यो आउने रिलेसन प्रुफ भनेर पनि सोध्छ एक्जामिनेसनमा, कुरा बुझ्नु भएको छ। अब हेरौँ त त्यही काम गरौँ क्या, यो दुइटाबाट के हटाउनको लागि तरिका के हो, यो इक्वेसन टूलाई क्युबिङ बोथ साइड गर्ने, के गर्ने, क्युबिङ बोथ साइड गर्ने। क्युबिङ बोथ साइड गर्दैछु म, क्युबिङ इक्वेसन वान बोथ साइड्स, क्युबिङ इक्वेसन वान होइन इक्वेसन टू, इक्वेसन टू बोथ साइड्स, बोथ साइड्स दुवैतिर क्युबिङ गर्दा के हुन्छ हेर्नुहोस् त, यहाँ म इक्वेसन टू नै लेख्दैछु, यहीँ त इमेन्ट गर्ने हो नि त। क्युबिङ गर्दा यो कति होला, के को पावर थ्री होला, यो पनि वान प्लस के को पावर थ्री होला, यता पनि माइनस बी बाई ए को होल पावर थ्री होला। मजाले बुझ्नु भएको छ, इक्वेसन यो इक्वेसनलाई इक्वेसन टू थियो, इक्वेसन टूलाई क्युबिङ बोथ साइड गरिदिएको थियो, गरिदिएको छु कि यहाँ पनि पावर थ्री, यहाँ पनि पावर थ्री, यहाँ पनि पावर थ्री गरिदिएको छु, ठिक छ। अब सिम्प्लिफाई गरौँ त, सिम्प्लिफाई गर्दा कति हुन्छ हेर्नुहोस् है, यो के क्युलाई के पनि नगर्ने, किन पनि नचलाउने भने के क्युको भ्यालु हामीसँग अलरेडी सी बाई ए छँदैछ कि, त्यो भ्यालु सब्सटिच्युट गरिदिउँ, यसलाई वान प्लस के को होल क्युलाई चेन्ज गरौँ के, ए प्लस बीको होल क्युलाई, ए प्लस बीको होल क्युलाई ए क्यु प्लस बी क्यु प्लस थ्री इन्टु ए इन्टु बी इन्टु ए प्लस बी लेख्न पाइन्छ कि पाइन्न। फर्मुला पढ्नु भएको छ नि, ए क्यु प्लस बी क्यु भनेको ए क्यु प्लस बी क्युको फर्मुला तपाईँले पढ्नुभएको छ, सरी ए प्लस बीको होल क्युको एउटा फर्मुला पढ्नुभएको छ, के पढ्नुभएको छ, ए क्यु प्लस बी क्यु प्लस थ्री ए बी इन्टु ए प्लस बी, यो फर्मुला पढ्नुभएको छ। यही फर्मुलामा राखिदिएँ क्या, यो ए प्लस बीको होल क्यु हो नि त, ए क्यु भनेको वानको होल क्यु, बी क्यु भनेको के को होल क्यु, थ्री ए बी भनेको थ्री इन्टु वान इन्टु के, थ्री ए प्लस बी भनेको वान प्लस के राखिदिएँ होइन। राइट साइडको जस्ताको जस्तै, राइट साइडको माइनस बीको होल क्यु भनेको माइनस बी क्यु, अनि ए को होल क्यु भनेको ए क्यु, ठिक छ। मजाले बुझ्नु भएको छ, यस्तो किन पनि गरेको हो भने, अब हेर्नुहोस् न, के क्यु के क्युको ठाउँमा के राख्न पाइन्छ होला, सिबाई छँदैछ, यहाँ पनि के क्यु के क्युको ठाउँमा के राख्न पाइन्छ, सिबाई, र यो के इन्टु वान प्लस के को भ्याल्यु इक्वेसन नम्बर टूमा ठ्याके हेर्नुहोस् त, त्यहीँ भ्यालु छ कि छैन इक्वेसन नम्बर टूमा, यसैलाई त हामीले क्युबिङ गरे हो नि त, इक्वेसन टूलाई क्युबिङ गरेर आएको हो नि, के इन्टु वान प्लस के को भ्यालु कति थियो इक्वेसन नम्बर टूमा, माइनस बी बाई ए थियो, भन्छ यो के इन्टु वान प्लस के को ठाउँमा इक्वेसन टूबाट यहाँ त मेटिसक्यो देखिया छैन, तर त्यसैलाई होल क्यु गरे हो नि त यसलाई, यो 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 लाइन होइन, भनेपछि के इन्टु वान प्लस के को ठाउँमा इक्वेसन टू के थियो, माइनस बी बाई ए थियो, त्यो भ्यालु सब्सटिच्युट गर्दिनँ, त्यसरी भ्यालु सब्सटिच्युट गर्दाखेरि के इलिमिनेट हुन्छ, के हट्छ, र एबिसीको बिचमा एउटा सम्बन्ध आउँछ, इक्वेसन आउँछ, जुन चाहिँ हाम्रो चाहिएको इक्वेसन हो। हेरौँ त के होला, दिस इज के क्यूको ठाउँमा के क्यूको भ्यालु कति रहेछ, सी बाई ए, वानको होल क्यू वानै हो, फेरि के क्यूको ठाउँमा के क्यूको भ्यालु सी बाई ए प्लस थ्री जस्ताको जस्तै, र यो के इन्टु वान प्लस के को ठाउँमा अघि इक्वेसन टूमा थियो के इन्टु वान प्लस के भनेको माइनस बी बाई ए थियो है त इक्वेसन टूमा, भन्छ के इन्टु वान प्लस के, त्यही त रहेछ यहाँ के इन्टु वान प्लस के, त्यसको ठाउँमा के लेख्न पाइन्छ, माइनस बी बाई ए लेख्न पाइन्छ, लेख्दैन, यसको ठाउँमा लेख्न पाइन्छ माइनस बी बाई ए, यतापट्टिको माइनस बी क्यु बाई ए क्यु जस्ताको जस्तै। हेर्नुहोस् त के हट्यो के हट्यो, अब कतै के छ त, हो पछि यहाँ टेक्निक के रहेछ भने, सम अफ द रुट्स प्रोडक्ट अफ द रुट्सको फर्मुला लेखिसकेपछि सम अफ द रुट्सबाट आउने जुन इक्वेसन थियो इक्वेसन नम्बर टू त्यसलाई क्युबिङ बोथ साइड गर्ने, त्यति सम्झिनु पऱ्यो खालि, ओके। सिम्प्लिफाई गरौँ, अब सिम्प्लिफाई गर्दा सी बाई ए जस्ताको जस्तै, यहाँ सबैको एलसिएम गरिदिने हो भने एलसिएम ए हुन्छ, यो हुन्छ ए प्लस सी माइनस थ्री बी, यतापट्टि माइनस बी क्यु, अनि ए क्युलाई ए इन्टु ए लेख्न पाइन्छ, किन लेख्या हो भने एउटा ए काट्यो, अर्को ए काट्यो, काट्नुको लागि लेख्या हो क्या, बुझ्नुभयो कुरो। अब क्रस मल्टिप्लिकेसन गर्नुहोस् त, एले सीलाई मल्टिप्लाई गर्दा कति गयो, माथिको मेट्दैछु म,
यो सी लाई यतापट्टिको एउटा बाँकी भएको एले मल्टिप्लाई गर्दा एसी भयो, एसी सँग यो सबै ए प्लस सी माइनस थ्री बी जस्ताको जस्तै उतापट्टि कति बाँकी माइनस बिक्यू बाँकी होइन त मल्टिप्लाई गरिदिनुहोस् एसीले यसलाई मल्टिप्लाई गर्दा ए स्क्वेयर सी, एसीले सीलाई मल्टिप्लाई गर्दा एसी स्क्वेयर, एसीले थ्री बीलाई मल्टिप्लाई गर्दा माइनस थ्री एबिसी इक्वल टु माइनस बिक्यू। अब फाइनली के गरौँ भने यो माइनस बिक्यूलाई लेफ्टतिर ल्याइदिउँ, माइनस बिक्यूलाई लेफ्टतिर ल्याउँदाखेरि प्लस बिक्यू भयो, यो ए स्क्वेयर सी जस्ताको जस्तै प्लस एसी स्क्वेयर पनि जस्ताको जस्तै थ्री एबिसी लगाउँदा लैजाउँ है, उता लग्यो भने के हुन्छ प्लस थ्री एबिसी विच इज द रिक्वायर्ड कन्डिसन। कहिले काहीँ फाइन द कन्डिसन भनेर सोध्छ, कहिले काहीँ इफ वान रुट अफ द्याट इक्वेसन इज ए स्क्वेयर अफ अदर प्रुफ दिस भनेर सोध्छ, यही एक्सप्रेसन प्रुफ गर भनेर सोध्छ के। अब प्रुफ भन्यो भने त प्रुफै पनि भइहाल्यो हो कि होइन, अझै क्वेसन गाह्रो छैन रहेछ, हामीले पढेको जस्तै क्वेसन्स हो। यो क्वेसन गर्नको लागि खालि एउटा ट्रिक सम्झिने हो क्या, दुईवटा इक्वेसनबाट के हटाउनको लागि, इक्वेसन टू र इक्वेसन थ्रीबाट के हटाउनको लागि, इक्वेसन टूलाई क्युबिङ बोथ साइज गर्नु पर्दो रहेछ। छ त अन्य प्रोसेसले पनि गर्न सकिएला तर यो सबभन्दा छोटो होला है त। थ्याङ्क यू भेरी मच।